गाइज माई नेम इज सञ्जीव रा, वेलकम ब्याक टु माई न्यू भिडियो। सो गाइज आज हामी साथीहरू है धेरै वर्ष पछाडि फिल्म हेर्न जान आँटेछौँ है, के भन्छ स्पाइडरम्यान नो वे होम। सो थ्रीडीमा हेर्न जान आँटेछौँ है यही टाटामा है। तपाईँहरूलाई थाहा छँदैछ होला हाम्रो यही टाटामा चाहिँ सिटी सिनेमा हेर्ने एउटा हल छ है। सो हामी त्यहीँ जाँदैछौँ र के कस्तो हुन्छ त्यहाँनिर है त्यो पनि म तपाईँहरूलाई देखाउनेछु र कस्तो छ त्यो फिल्म त्यो त्यसको बारेमा पनि भन्नेछु, तर स्पोइल गर्ने छुइनँ म है। तर त्यहाँको फुटेजहरू हल्का फुटेजहरू हालिदिनेछु र टिकटहरू पनि हामीले 350 रुपियाँ छ थ्रीडीको है, टिकट पनि बुक गरेर छ यसमा हामी चारजनाले। सो अब हामी त्यहाँ जान्छौँ अनि साडी तपाईँहरूलाई त्यहाँको फुटेजहरू देखाउँछु यस्तो हुन्छ त्यहीँकै मात्र हुनेछ। अनि प्लिज गाइस साथ दिनु होला है, अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला भन्दै आज भिडियो स्टार्ट गरौँ। लेट्स स्टार्ट फिटो। ओके गाइस अब चाहिँ म जान्छु है। सो अब म तपाईँहरूलाई अगाडि गर्छु है त ओके गाइस। अहिले म स्टुडियोमा आइसकेँ, ज्याकेट यहाँ छ मेरो है, मेरो माला। सो ओके सो अनुहार भयो माला नि लगाइहाल्ने। सो मास्क पनि छ है, मास्क पनि लगाएर जाने हो। सो ओके गाइस मास्क पनि छँदैछ, मास्क पनि लगाएर जाने। सो तपाईँहरूलाई चाहिँ म यो रातो माला चाहिँ खोल्दिनँ। ओके गाइस फाइनली कपडाहरू लगाएँ, ज्याक जाडो भएर चाहिँ ज्याक्स पनि लगाएँ, भित्रदेखि के छ स्विटर पनि लगाइहालेँ। सो अब हामी चाहिँ फिल्म हेर्नेतिर जान्छु। सो त्यहाँनिरको फोटोजहरू पनि हालिदिन्छु तपाईँहरूलाई म है, के कस्तो हुन्छ भनेर। र म चाहिँ अहिले दाई साथीहरू र साहिल दाइलाई पर्खिरहेको छु, सो कतिखेर आउँछ है, आएपछि उहाँहरूलाई पनि म देखाउँछु तपाईँहरूसँग है। सो यो भिडियो हेरिदिनु जानु है त ल, साथीहरू आएको त छैन, म फोनसोन गर्छु है त ल। ओके गाइस एकैचोटि तपाईँहरूले मलाई बिहान देख्नुभयो होला। सो बिहान देख्नुको कारण चाहिँ के हो भने, हिजो हामी फिल्म हेर्न गएको थियौँ, फिल्म हेर्न जाँदाखेरि हामीले बुक गरेको थियौँ तर पैसा तिरेको थिएनौँ, त्यो सिट चाहिँ अरूले कसैले लगिसकेको रहेछ, त्यही भएर हामीले राति फिल्म हेर्न पाएनौँ 6 बजेको सो। अनि हामीले त्यही भएर 2:30 बजेको टिकट काटेको छौँ र अहिले हामी जाँदैछौँ फिल्म हेर्न है, 2:30 बजेको सो हेर्न जाँदैछौँ। फिल्म के कस्तो छ अनि त्यहाँको फुटेजहरू पनि यताउति सब हालिदिँदैछु म है, तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो चाहिँ पुरै हेरिदिनु होला, साथ दिनुहोला। र त्यहाँको फुटेजहरू सानोतिनो फुटेजहरू लागेको छ, पुष्पा पनि लाग्दैछ है, पुष्पा फिल्म हेर्न जानुहुन्छ जो चाहिँ हेर्न जानुहुन्छ जाँदा हुन्छ है। अनि स्पाइडरम्यान नो वे होम चाहिँ हलमै गएर हेर्नु होला, पाइरेसी नगर्नु होला है, यताउति गरेर डाउनलोड गरेर नहेर्नु होला, हलमै गरेर हेर्नु होला है त ल। म तपाईँहरूलाई एकचोटि अब के भन्छ अलिक बाटो लुट्छ है त ल, धेरै नै अँध्यारो छ। ओके गाइस म चाहिँ तपाईँहरूलाई के भन्छ उहाँ के अरे विनोदकोमा चाहिँ के अरे हाम्रो प्रदीपमा पुगेर म घुर्छु है तपाईँहरूसँग चाहिँ साथीहरू। म चाहिँ प्रदीपकोतिर जाँदैछु है, प्रदीप स्टुडियोमै होला सायद है, स्टुडियोमा भेट्छु। अनि त्यस पछाडि प्रदीप छ कि छैन हौ, प्रदीप छ भने ठिकै छ, प्रदीप छैन भने त ऊ के भन्नु होइन। यता पहिला यता दिदीहरूको यता दिदीहरूको दोकानमा छिर्दै हाल्नु पहिला पार्लरमा है। सो यता चाहिँ हाम्रो क्युट क्युट सिस्टर के छ के छ सिस्टर। सो ओके म तपाईँहरूलाई मेरो ओके गाइज यो चाहिँ तपाईँहरूको सञ्जीव राई है, जान आँटेको छ, पुरा हेर्छौँ देखिँदो रहेछ होइन। ल चेली के छ, खाना खायो हेर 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 लजाएको ओभर लजाउँछ त। एनिवे गाइज होइन यहाँनिर ब्युटी पार्लरको साउनहरू पाउँछ है, अनि यहाँनिर कपाल स्टाइलदेखि लिएर हेयर कलरदेखि लिएर सबै गर्छ, आउनु होला। अनि यहाँ टेडी बियरहरू यताउति पनि पाउँछ है, प्लिज गाइज जो जसलाई आउनु मन छ स्टेट गर्न है, एकदम राम्रो गर्नुहुन्छ है, एकदमै राम्रो गर्नुहुन्छ, सामानहरू पनि एकदमै राम्रो पाउँछ। सो तपाईँहरूलाई कोही कसैलाई इन्ट्रेस्ट छ, कहाँ हिँडाएको इन्ट्रेस्ट छ भने चाहिँ प्लिज गाइज आइदिनु होला, यहाँ भिजिट गरिदिनु होला है त ल। ओके ल सुन्दाजी गए टाटा, म प्रदीप सर छ कि छैन। हेलो प्रदीप सर, ओ प्रदीप सर यहाँ रहेछ, जाने होइन हाम्रो प्रदीप सरको दोकान है, के छ के जाने होइन, कतिखेर भयो त टाइम भने तिम्रो सँगै जाने होइन, 2 बजीतिर जाउँ न, 2 त बज्न हाल्यो त, 2:30 त्यहाँ म यसो भिडियोहरू पनि मगाइदिउँ भनेर क्या, त पाइँदैन नि त फेरि त्यतिखेर गयो भने त भिडियो बनाउनु, एकछिन बसौँ न, ल ल केही छ प्रदीप सर भने
प्रदीप सरको चाहिँ फोटो स्टुडियो है, तपाईँहरू जो कोहीलाई पनि फोटोहरू खिच्नु मन छ, बेको फोटोहरू भिडियोहरू र ब्यानरहरू है यताउति केही बनाउनु मन छ भने चाहिँ यहाँनिर कन्ट्याक्ट गर्नु होला। म नम्बर यहीँनिर अगाडि सो भइरहेछ होइन, यही नम्बर छ है, यो नम्बरमा कल गर्नु होला है। प्रदीप सरले एकदमै राम्रो तरिकाले अलिकति मिलाएर गरिदिनुहुन्छ अरू ठाउँमा भन्दा है, अरू ठाउँमा नजानु होला, कहाँ हिँडाएको जो जति हुनुहुन्छ आइदिनु होला है। त ठाउँ चाहिँ कहाँ हो भने ग्राउन्ड अगाडि छ, ग्राउन्डको ठिक्कै हाई स्कुल गेटको अगाडि हाम्रो चित्रकला फोटो स्टुडियो छ है, आउनु होला है। त अगाडिको के के सर्भिसहरू छ यहाँनिर त्यो पनि म देखाइदिइहाल्छु है। त यो चाहिँ हाम्रो फोटो स्टुडियो है, साथै सर्भिसिङहरू हेरिहाल्नु है। बडीको दोकानमा छु म, बडी म के खाउँ, चिया चिया बाहेक अरू के खाऊँ, के खाउँ म, गर्मी गर्मी भाउ पुरा गर्मी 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 जस्तो भयो कि खाँदिनँ म भयो, हेर हेर बेचाउनको लागि रेड बुलहरू आमा पर भाउजू बसेर है हाँस्दै मुसु मुसु हाँस्नुहुँदैछ। यता हाम्रो फुची फुची आदोलाई देऊ, एकदमै धेरै गर्मी भयो है, ज्याकेट चाहिँ म ल्याएर आएको छु, म फेन्टा खान्छु अब, बडीले मलाई फेन्टा फेन्टा ओ फेन्टा खान्छु म तलको ओ पहिलो कलर गरेको छ नि म खान्छु भन्छ अरे, त जाडोमा पनि गर्मी भयो क्या। ओके म तपाईँहरूलाई बात गर्छु, थ्याङ्क यू मेरो दाजु है, मेरो फेन्टा आयो त पैसा दिइहाल्यो दाजु अब त्यही त हामी जाने। र चाहिँ प्रदीप सरले बाइक देख्दैछन् है, ल दाजु बडी भाउजू बडा हुनुहुन्छ, अब त्यो हामी जाँदैछौँ है त सर्लक्कसँगले जाँदैछ, हामी स्पाइडरम्यान पनि होइन, कतिखेर पुग्छौँ है त ल। हामी चाहिँ बिनोद घर जाँदैछौँ है, बिनोद घर पुगेर चाहिँ हामी बिनोद घर गएर चाहिँ हामी सिधै घरमा घरतिर आउँछौँ है दाजु। यहाँदेखि चाहिँ हाम्रो साथीको घर पुग्छ है बिनोद घर, घर आइपुग्यौँ त्यही हो साथीको घर चाहिँ, यो चाहिँ हाम्रो बिनोदजीको घर है, दोकान पनि खोल्नु भएको छ है, अब भित्र जाने अनि एकछिन एकछिन गफ गर्ने हामी साली, यता ताला साला छ है, हाम्रो बिनोदजी भित्र हुनुहुन्छ, के छ बिनोदजी जाने होइन, टाइम भयो त जाने, अब म ढोका लगाइरहन्छु सब, ए हो ल यसमै जानुपर्छ, ल ल ल के लानु, यता फुची त हाम्रो प्रदीप सर, प्रदीप सर लास्ट लजाउँछ हेर साँच्चै हो, मजा आउँछ नि यहाँ त फिल्म जाँदैन, अब हेरौँ न कस्तो हुन्छ, मजा आउँछ नि कस्तो हुन्छ, पहिलोचोटि गइँदैछ होइन, दुवैसँग चाहिँ थुप्रैचोटि भयो कि तर प्रदीप सरसँग चाहिँ हाम्रो पहिलोचोटि गई हुँदैछ है, हेरौँ अब प्रदीप सरसँग कस्तो एक्सपिरियन्स हुन्छ त्यहाँ गएपछि है। त्यही हो तपाईँहरूलाई पनि म त्यहाँको हल्का फुल्का फुटेजहरू हालिदिन्छु है, ट्रिपहरू हालिदिन्छु, हेर्नु होला इन्जोय गर्नु होला है, त ल एकैचोटि म तपाईँहरूलाई त्यहाँ भेट्छु। अब ओके गाइस, यो चाहिँ फिल्म हल हो है इटाडाको, सो मान्छेहरू आधी पसि पनि सक्यो होला है, यता प्रदीप हाम्रो विनोद र प्रदीप सर चाहिँ म है, अब हेरौँ भित्र गइसकेको चाहिँ के हुन्छ कसो हुन्छ होइन, हल चाहिँ यही हो, अब हामी जान्छौँ भित्र अनि साढे भित्रको दृश्यहरू देखाउँछौँ है तपाईँहरूलाई, जाउँ चालु भइसक्यो होला यो काउन्टर हो,
टिकट काउन्टर के हो त्यो हुन्छ होइन तिनजनाको यता हुन्छ हजुर भाइ हजुर घरमा चाहिँ मैले है के त सुरु भइसक्यो जस्तो छ म तपाईँलाई त्यहाँ गएर अगाडि गएर भेट्छु है त है त्यसले सुरु भइसक्यो क्या छैन खाली छैन नि यता हाम्रो प्रदीप सर मजा आउँदैछ प्रदीप सर मजा आउँदैछ ओके गाइज है फिल्म चाहिँ एकदमै राम्रो लाग्दैछ हामीलाई होइन हाम्रो प्रदीप सर एकदमै राम्रो लाग्दैछ जोस डिपार्टमेन्ट अहिले हामी ब्रेक टाइम छ हाफ टाइममा चाहिँ हामी यसो यहाँनिर के अरे हामी पपकर्नहरू खाना आएको होइन त्यहाँ बसेर हाँस्दैछ हाँसेले हाँस्दैछ मलाई बाहिरको लागि केयर गर्ने होइन क्या चस्मा बुझाउने फाइनल्ली स्पाइडरम्यान नो वे होम सकेको छ होइन एकदमै राम्रो छ एकदमै राम्रो छ होइन एकदमै बवाल छ हाम्रो चाहिँ भर्खर सकियो अब चाहिँ हामी घरतिर जाने क्रममा होइन कस्तो लाग्यो प्रदीप सर दामी छ नि होइन एकदमै बवाल छ एकदमै एकदमै बवाल छ त्यो तपाईँहरू पनि अब आएर चाहिँ हेरिदिनु होला है त्यो यो स्पाइडरम्यान नो वे है ओके अब एकचोटि घरमा बस्नु